गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले शनिबार पोखरामा हट एयर बेलुनको उद्घाटन गरे। प्रदेश सरकारले सन् 2022 सम्म 20 लाख पर्यटक भित्राउने लक्ष्य राखेको भन्दै उनले जनसङ्ख्याको हाराहारीमा पर्यटक भित्राउने प्रदेश सरकारको लक्ष्य रहेको बताए। मुख्यमन्त्री गुरुङले समृद्धिको आधार पर्यटन क्षेत्र भएको बताउँदै नयाँ नयाँ गतिविधिले पर्यटन विकासमा टेवा पुग्ने विश्वास व्यक्त गरे। पोखरा आफै एउटा ब्रान्डको नाम हो अन्तर्राष्ट्रिय मार्केटमा, त्यस कारणले यसलाई चाहिँ अझ व्यवस्थित बनाउनको लागि यही हाम्रै अगाडि रहेको फेवातालाई पनि हामीले संरक्षण सम्वर्धन गर्नुपर्नेछ, त्यसको लागि हामी लागिरहेका छौँ। हट एयर बेलुन उडाउन प्रालीले 1,50,00,000 रुपियाँमा इटालियन बेलुन मगाएको बेलुन प्राली नेपालका प्रबन्ध निर्देशक प्रवीण महर्जनले जानकारी दिए। बेलुन चढ्न नेपाली पर्यटकले ₹11,000 र विदेशी पर्यटकले $160 तिर्नुपर्नेछ। सानो बेलुनमा 6 जना र ठुलो बेलुनमा 8 जनासम्म उडाउन सक्ने क्षमता छ। निकट भविष्यमा हट एयर बेलुनबाटै स्काई डाइभ, बन्जी जम्प र हट एयर बेलुनसँग सम्बन्धित अन्य साहसिक कार्यक्रम गर्दै जाने र त्यसको सम्भाव्यताबारे अध्ययन भइरहेको छ। आज एउटा युवा हामी 25-35 वर्षको 5 जनाको युवाहरू मिलेर हामीले चाहिँ यो काम गरेका छौँ, जसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ भविष्यमा पनि अब स्वदेशमै केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण र यसबाट चाहिँ अब नयाँ काम भएकोले अहिलेको लागि चाहिँ हामी एकदमै विश्वस्त छौँ। बेलुनको उडान सुरक्षित रहेको कम्पनीले दावी गरेको छ। बेलुन चढ्ने प्रत्येक यात्रुको $20,000 बिमा गरिएको छ भने बेलुन सञ्चालनका लागि भारतबाट दक्ष पाइलट ल्याइएको छ। त्यस्तै ग्राउन्ड ह्यान्डलिङका लागि स्वदेशी युवाहरूलाई तालिम दिएर तयार पारिएको कम्पनीले जनाएको छ। एन्ड लाइक यु आर 10 फिट or 15 फिट हाई अबाउ द फेवर लेक और यु आर फ्लाइङ जस्ट नियर टु दिस ब्रिजेस, सो दैट विल बी अ स्पेक्टेकुलर व्यू फॉर द गेस्ट एन्ड वन्स दे विल सी आवर वीडियोस डेफिनेटली दे विल अटैक टु कम फॉर अ प्रोग्राम राइट। हट एयर बेलुनबाट पोखराका रमणीय दृश्य अवलोकन गर्न सजिलो हुने र पर्यटक भित्राउन पनि सहयोग पुग्ने व्यवसायीहरूले विश्वास लिएका छन्। पर्यटनको केन्द्रबिन्दु मानिने पोखरामा पर्यटकहरूको बसाई लम्ब्याउनको लागि बेलुन उडानको पनि व्यवस्था गर्न लागेको छ। यसबाट पोखराको पर्यटनमा थप टेवा पुग्न सक्ने विश्वास लिएको छ। एभ न्युज खबरका लागि कमल पराजुली, लेक साइड, पोखरा।